हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई पनिर भुर्जी बनाएर देखाउन जाँदैछु। यसको लागि म अब सुरु गर्न जाँदैछु। यहाँ मैले एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखिसकेपछि मैले आधा सानो चम्चा जिरा पनि राखेँ। त्यसपछि मैले यहाँ जिरा रातो भएपछि एउटा ठुलो प्याजलाई यस्तो मसिनो बनाएर काटेर यसलाई भुट्न जाँदैछु। अलिअलि प्याज भुटेपछि मैले यहाँ अलिकति खुर्सानी पनि एड गरेँ। आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला। र मैले यसलाई एकछिन फेरि रातो बनाएर भुट्छु र एकछिन भुटेपछि फेरि मैले अदुवा लसुन थिचेर राखेको अदुवा लसुन 1 चम्चा जति मैले यहाँ राखेँ। अब भने मैले आगो ठुलो बनाएर यो लसुन प्याज सबैकुलाई राम्रोसँग रातो हुने गरी एकछिन भुट्छु। हामीले यसलाई यतिको गोल्डन ब्राउन देखिने बेलासम्म भुटौँ। र मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ। आधा सानो चम्चा बेसार पाउडर पनि मैले यहाँ एड गरेँ। र मैले यहाँ भुटेर पिनेर राखेको जिरा पनि राखेँ सानो आधा चम्चा। तपाईसँग भुटेर पिनेर राखेको जिरा छैन भने अलिकति जिरा धनिया राख्नु भए पनि हुन्छ। यहाँ मैले 1 ठुलो टमाटरलाई मसिनो बनाएर काटेर राखेँ र यो टमाटर र प्याजलाई मैले अब एकछिन राम्रोसँग टमाटर गल्ने गरी पकाउँछु। आगो मैले अहिले मिडियम राखेर चलाइराखेको छु। तपाईले टमाटर गल्नलाई ढाकेर पकाउनु भए पनि हुन्छ। मैले भने नढाकिकन यसलाई एकछिन चलाइ यो टमाटर गल्न दिन्छु। र टमाटर यतिको गलिसकेपछि हामीले यहाँ 200 ग्राम जति पनिरलाई मैले यसरी कोरेर राखेर कोरेसोमा कोरेर यस्तो मसिनो बनाएर यसमा राखेँ र अब यसलाई मैले भुट्न जाँदैछु। तपाईले हातले टुक्रा बनाए पनि हुन्छ पनिर, तर चाहिँ कोरेसोमा कोर्दाखेरि सजिलो हुने हुँदा मैले कोरेसोमा कोरेर यसरी यहाँ राखेँ। अब मैले यसलाई एकछिन राम्रोसँग भुट्छु। आगो हाई नै बनाएर भुट्दा हुन्छ। तपाईले पनि यसरी एकछिन भुट्ने बेलासम्म अलिअलि यो पनिरहरू टाँसिन जान्छ। तर हामीले एकछिन भुटेपछि यो सबै छुट्टिएर एकदम मिठो हुन्छ यसरी बनाएको पनिर भुर्जी। र मैले यसलाई लगभग 5-7 मिनट यहाँ चलाएर पकाइराखेको छु। र अब यतिको भएपछि हाम्रो यो पनिर भुर्जी पाकेर रेडी पनि भइसक्यो। तपाईले पनि यसरी नै बनाएर एकपटक ट्राई गर्नु होला। यसरी बनाएको पनिर भुर्जी एकदमै मिठो हुन्छ र तातो आफ्नो फ्यामिलीसँग सर्भ गर्नु होला। र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।